नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेकअपमा। र साथीहरू, यदि तपाईँहरू यहाँ नयाँ हुनुहुन्छ भने प्लिज कन्सिडर सब्सक्राइबिङ, किनभने हामी यो च्यानलमा चाहिँ टेक्नोलोजीका रिभ्युजहरूदेखि लिएर ट्युटोरियल्स र अनबक्सिङहरू गरिरहनेछौँ। यदि तपाईँलाई चाहिँ ती कुराहरूमा इन्ट्रेस्ट लाग्छ भने तल सब्सक्राइब बटनमा चाहिँ थिच्न नबिर्सिनु होला। र केही महिना अगाडि चाहिँ तपाईँले कम्प्युटर या ल्यापटप किन्नु भएको छ र तपाईँलाई लाग्छ कि अब चाहिँ मैले अपग्रेड गर्नुपर्छ, तर तपाईँ फर्स्टमा ऱ्याम अपग्रेड गर्ने या एसएसडी अपग्रेड गर्नेमा कन्फ्युज हुनुहुन्छ भने डेफिनेटली यो भिडियोले तपाईँलाई धेरै हेल्प गर्नेछ। सो विदाउट एनी फर्दर डिले, लेट्स गेट स्टार्टेड। ऱ्याम या एसएसडी कुन चाहिँ पहिला अपग्रेड गर्नुपर्छ त? यो चाहिँ अ बिट अफ अ ट्रिकी क्वेसन हो, किनभने साथीहरू दुइटै मध्ये एउटा मात्रै पनि अपग्रेड गर्दाखेरि तपाईँले चाहिँ एकदमै पर्फर्मेन्स बुस्ट पाउनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट। यदि तपाईँ चाहिँ लोडिङ टाइमहरू अलिक फास्ट बनाउन चाहनुहुन्छ या तपाईँको कम्प्युटरमा या ल्यापटपमा चाहिँ एकदमै स्लो मेकानिकल ड्राइभ छ, तपाईँको जुन चाहिँ एपहरू चाहिँ एकदमै ढिलो खोलिरहेको छ या तपाईँको अपरेटिङ सिस्टम चाहिँ एकदमै स्लगिस छ भने डेफिनेटली एसएसडीले चाहिँ तपाईँलाई धेरै हेल्प गर्नेछ। जुन चाहिँ हाम्रो ट्रेडिसनल एसडिडीहरू भन्दा चाहिँ यसको राइट एन्ड रिड स्पिड्सहरू एकदमै फास्ट हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले आफ्नो यसमा अपरेटिङ सिस्टमहरूदेखि लिएर आफ्नो जुन चाहिँ प्रोग्राम्सहरू एसएसडीमा राख्नुभयो भने चाहिँ तपाईँको एकदमै धेरै टाइम बचत हुन्छ। लाइक तपाईँले कम्प्युटर खोल्दाखेरि पहिला चाहिँ लगभग 30 सेकेन्ड्स लाग्छ भने 10 सेकेन्ड्समा खुल्छ। एन्ड एभ्री अदर एप चाहिँ लाइक फोटोसपहरू, प्रिमियर प्रोहरू, आफ्टर इफेक्ट्सहरू पनि एकदमै चाँडै खुल्छ। तपाईँले त्यहाँ चाँडैभन्दा चाँडै काम गर्न सक्नुहुन्छ। सो यदि तपाईँको कम्प्युटर चाहिँ एकदमै ढिलो भइरहेको छ खोल्नुलाई, कुनै पनि एपहरू चाहिँ चाँडै खोल्दैन भने डेफिनेटली एसएसडी हाल्दाखेरि चाहिँ तपाईँले एकदमै ड्रास्टिक चेन्ज पाउनुहुन्छ। र साथीहरू, अफकोर्स त्यही फिचर्सको कारणले गर्दाखेरि चाहिँ नेपाली मार्केटमा नेपाली मार्केटमा मात्र होइन, इभन वर्ल्ड मार्केटमा पनि एसएसडीहरू अलि एसडिडी भन्दा महँगो नै छ। तपाईँ हेर्नुहुन्छ भने अनलाइन मार्केटमा पनि 1 TB हार्ड डिस्क तपाईँले 5,000 to 6,000मा पाउन सक्नुहुन्छ भने एसएसडी 246 जीबीको नै तपाईँलाई 13,000 to 14,000 रुपिस पर्छ। त्यस्तै 512 गिग्सको चाहिँ 18-20 हजार पर्छ। लाइक 1 TBको चाहिँ 30,000 to 40,000 पनि पर्न सक्छ। एन्ड इट अल डिपेन्ड्स अपन द स्पिड अफ एसएसडी, त्यस्तै ब्रान्ड अफ एसएसडी र यो चाहिँ कुन टाइपको एसएसडी हो त्यसमा पनि भर पर्छ। र इभन मैले पनि ल्यापटप पर्चेस गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एसएसडी थिएन र मैले चाहिँ हरेक सुकै भिडियो एडिट गर्दा होस् या कुनै पनि फोटो एडिट गर्दा होस् एप्लिकेसनहरू चाहिँ एकदमै ढिलो लोड हुन्थ्यो, एकदमै 10-15 सेकेन्ड लाग्ने। कहिलेकाहीँ त आफ्टर इफेक्ट्सहरू पनि एकदमै 20देखि 25 सेकेन्डसम्म लाग्थ्यो खुल्नलाई, भने अहिले चाहिँ 4 to 5 सेकेन्ड्समा चाहिँ एकदमै चाँडै खुल्छ। इभन द अपरेटिङ सिस्टम पनि एकदमै राम्ररी नै खुल्छ। सो गाइज, यदि तपाईँ चाहिँ एसएसडी नै अपग्रेड गर्न चाहनुहुन्छ भने डेफिनेटली 246 जीबीसम्म जानुहोस्, किनभने हरेक प्रोग्राम्सहरू हामीले त्यसमा राख्नुपर्ने हुन्छ, अपरेटिङ सिस्टमहरू हामीले त्यसमा राख्नुपर्ने हुन्छ। त्यही भएर कारणले गर्दाखेरि अलिकति स्पेस त खाली राख्नु नै पर्छ त्यसको इफिसियन्ट युज गर्नुको लागि। त्यही भएर 246 जीबीसम्म राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ एसएसडी चाहिँ। मैले चाहिँ मेरो ल्यापटपमा एकदमै दुइटैकै कम्बिनेसन गरेर राखेको छु। 256 जीबीको एसएसडी छ जसमा चाहिँ मैले मेरो प्रोग्राम्सहरू राखेको छु भने 1 TB हार्ड डिस्क चाहिँ खुल्ला छ। त्यसमा चाहिँ मैले आफ्नो जुन चाहिँ ब्याकअप डाटाहरूदेखि लिएर एडिट गर्नुपर्ने भिडियोहरू चाहिँ मैले त्यो हार्ड डिस्कमा राख्छु। अब हामी कुरा गरौँ ऱ्यामको बारेमा। ऱ्याम पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। इट्स मोर इम्पोर्टेन्ट देन द एसएसडी। र ऱ्यामको कुरा गर्नु पर्दाखेरि चाहिँ टु माई एक्सपिरियन्स, यदि तपाईँ चाहिँ नर्मल एकदमै पुरै वर्डहरू चलाउनुहुन्छ या तपाईँ चाहिँ सिम्पल कामहरू गर्नुहुन्छ, जस्तै मुभी हेर्नुहुन्छ, सर्फिङहरू गर्नुहुन्छ इन्टरनेट, भने डेफिनेटली अहिलेको टाइममा चाहिँ 4 to 6 GB ऱ्यामले पनि इनफ हुन्छ। बट इफ यु आर इन द फोटो एडिटिङ, जस्तै फोटोसपमा चाहिँ तपाईँ फोटोहरू एडिट गर्नुहुन्छ, लाइट रुमहरू चलाउनुहुन्छ, मोर अफ तपाईँ फोटोग्राफहरू एडिट गर्नुहुन्छ भने डेफिनेटली अहिलेको टाइममा चाहिँ 6 to 8 GB ऱ्याम चाहिँ कम्पलसरी नै भइसकेको छ। इभन मैले पनि फोटोसपहरू चलाउँछु, लाइक आई थिङ्क 8 GB ऱ्याम इज म्यान्डेटोरी फर फोटोसप, लाइट रुम, त्यसको लागि त 8 GB ऱ्याम चाहिँ चाहिन्छ नै। र इभन फर गेमिङ पनि लाइक मोस्ट अफ द अहिलेको गेम्सहरूलाई पनि 8 GB ऱ्याम चाहिँ म्यान्डेटोरी नै हुन्छ। अझ कुनै गेमको लागि त 8 GB भन्दा नि माथि जान्छ। बट फर नर्मल गेमिङ्स चाहिँ लगभग तपाईँलाई 8 GB ऱ्यामले चाहिँ इनफ नै हुन्छ। सो नेपाली मार्केटमा ऱ्यामको कुरा गर्नु पर्दाखेरि 8 GB ऱ्यामको DDR4 मेनली त 9,000 to 10,000 जति त पर्छ। त्यसपछि चाहिँ तपाईँ यदि भिडियो एडिट गर्नुहुन्छ, 4K भिडियो एडिट गर्नुहुन्छ, फुल एचडी भिडियो एडिट गर्नुहुन्छ भने चाहिँ प्रिमियर प्रो चलाउनुहुन्छ, आफ्टर इफेक्ट्स चलाउनुहुन्छ, 3D एनिमेसनहरू गर्नुहुन्छ भने डेफिनेटली तपाईँलाई चाहिँ 16 GB ऱ्याम चाहिँ चाहिन्छ नै। इभन म प्रिमियर प्रो चलाउँछु, आफ्टर इफेक्ट्स चलाउँछु, एन्ड समटाइम्स चाहिँ पहिला के हुन्थ्यो भने 8 GB ऱ्याम थियो मेरो ल्यापटपमा। र कुनै त्यो ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ लाइक त्यसमा जसमा चाहिँ एसेटहरू धेरै हुन्छ
त्यो प्रोजेक्टहरू चाहिँ अलिक खुल्दैन थियो। एनिमेसन 2D एनिमेसनहरू खुल्न चाहिँ अलिक टाइम लाग्थ्यो त्यसमा चाहिँ। 8GB चाहिँ त्यो ऱ्याम नपुगेको हो कि भनेर फर्स्ट अफ अल नै मैले ऱ्याम नै अपग्रेड गरेँ। अनि 8GB ऱ्याम पहिलेकै थियो, त्यसपछि मैले 8GB DDR4 ऱ्याम एड गरेँ। त्यसपछि जुन चाहिँ मेरो वर्क फ्लो थियो त्यो चाहिँ एकदमै इम्प्रुभ भयो। फर एनिमेसन, फर एडिटिङ चाहिँ पहिलाको भन्दा चाहिँ मैले ड्रास्टिक चेन्ज पाएँ त्यसमा। र मेरो अहिलेको स्पेक्सको कुरा गर्नुपर्दा मैले 256GB SSD हालेको छु। त्यसपछि ल्याएर 16GB DDR4 ऱ्याम छ र म अलिक फ्लुएन्टली काम गरिरहेको छु अहिले चाहिँ। अफकोर्स जुन चाहिँ मेरो ब्याकअप डाटाहरू चाहिँ सबै 1TB हार्ड डिस्कमा छ, त्यही भएर एडिटिङमा चाहिँ हल्का स्लो छ। प्रिमियर प्रोमा चाहिँ अलिकति फास्टर वर्कफ्लो चाहिन्छ भने डेफिनेटली तपाईँको जुन चाहिँ त्यो भिडियोहरू पनि त्यो पनि SSDमै हुनुपर्छ अलिकति फास्ट गर्नुको लागि चाहिँ। एप लोडिङहरू चाहिँ एकदमै फास्ट छ भने जुन चाहिँ भित्रको वर्कफ्लोहरू छ त्यसको लागि चाहिँ तपाईँलाई ऱ्याम चाहिँ एकदमै राम्रो चाहिन्छ, एकदमै धेरै क्यापेसिटीवाला ऱ्याम चाहिन्छ। त्यसै भएर चाहिँ 16GB चाहिँ फर कन्टेन्ट क्रिएटर्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो अब के चाहिँ अपग्रेड गर्ने त फर्स्टमा, इट्स अ बिट कन्फ्युजिङ कुन चाहिँ अपग्रेड गर्ने भनेर। तर मेरो पर्सनल ओपिनियनमा चाहिँ मलाई लाग्छ SSD नै अपग्रेड गर्नुभन्दा अगाडि चाहिँ डेफिनेटली यु निड टु अपग्रेड यर ऱ्याम। यदि तपाईँ चाहिँ कन्टेन्ट क्रिएटर्स हो भने, तपाईँ चाहिँ नर्मल गेमहरू खेल्नुहुन्छ या तपाईँ चाहिँ एडिटिङहरू गर्नु हुँदैन, ओन्ली फर लाइक अफिसियल कामहरूको लागि मात्र युज गर्नुहुन्छ भने SSD राखेर हेर्नुहोस्, डेफिनेटली यसले चाहिँ तपाईँको वर्क फ्लो अलिक फास्ट बनाउँछ। तर यदि तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, लाइक यु आर वर्किङ अन 8GB, देन डेफिनेटली तपाईँलाई 16GB ऱ्याम हाल्नु हेर्नुहोस्, तपाईँले चाहिँ आफ्नो जुन चाहिँ वर्क फ्लो छ त्यसलाई अलिकति धेरै इफिसियन्ट बनाउन सक्नुहुन्छ। सो तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नु होला। यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। अन्टिल देन ह्याभ अ गुड डे एन्ड थ्याङ्क्स फर वाचिङ। सी यु गाइज इन द नेक्स्ट भिडियो।